वेलकम टू आवर ब्लग युगल राई ब्लग तपाईहरुको माझमा आज म प्रिन्स राई युगल दाइको ब्लगबाट मैले आज स्टार्टिङ चाहिँ मैले गर्दैछु आज सो नरिसाइदिनु होला हाम्रो युगल दाइ चाहिँ हुन्छ आए भन्दै हेलो आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ आज हामी पथरी जाँदैछौँ है पथरी साकेलामा पछाडि पनि हुन्छ अगाडि पनि हुन्छ यो देख्न सक्नुहुन्छ हजुरहरूले हामी पथरीको यात्रा हो आज हामी मेलबारी टोलीहरू त्यसो भए ल अहिले चोकमा पुगेपछि भेटौँ ल गाइस चोकमा पुगेपछि भेटौँ ल अहिले चाहिँ हामी यहाँ बेलबारी चोकमा आइपुग्यौँ हाम्रो टोलीहरू पछाडि पनि हुन्छ अगाडि पनि हुन्छ हजुरहरूलाई म एउटा राम्रो जानकारी दिनेछु राख्नुहोस् है त यस्तो चिन्डे चिन्डे भएको लुगाहरू चाहिँ नलगाइदिनु होला कृपया हजुरहरूले म एकदमै तपाईँहरूलाई के अरे रिक्वेस्ट गर्दछु यस्तो चाहिँ नलगाइदिनु होला यता हाम्रो टोलीहरू चाहिँ हेन्सम हेन्सम भएर आउनु भएको छ म पनि छु हजुरलाई के भन्नु छ ढिलो तपाईँहरूले नै गरेको यता हाम्रो चढिसक्नु भएको छ हाम्रो गाइजहरू यता हाम्रो चेलीहरू दुई तिनजना हुन्छ यता अगाडि पनि हुनुहुन्छ एउटा सफारीले एउटा म्याजिकले अट्दैन जस्तो छ चार पाँचवटा म्याजिक चाहिन्छ हामीलाई हामी अब चाहिँ हामी हिँड्नु लागेको अगाडि हाम्रो एउटा म्याजिक पनि आइसक्यो कहाँ चढ्ने दाजु अरू चढ्दै गर्नु मारिन्छ त यस्तो तरिका हाम्रो चेलीहरू कस्तो हुन्छ बस्नुहरू ल बिस्तारै आउँदै गर्नु हाल त्यसो छ अटी न अटी हाम्रो पुर्खाहरूलाई बोलाउने गर्दछौँ उहाँलाई श्रद्धा गरेर
उहाँसित हामी आशीर्वाद माग्ने गर्दछौँ। त्यसो भएको हुँदाखेरि हामी जुन चाहिँ छ तिन जुला पुज्ने हामी एउटा पितृवादी हौँ। हामीले आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, यो त्यसो भएको हुँदाखेरि हाम्रो यो त्यसमा जोडिएको राई समुदायको यो साकेला दिल्ली आज यता चाहिँ स्टलहरू राखेको रहेछ होटलहरू। अन्त अब हामी चाहिँ चिसो पानी खान जाँदैछौँ। हाम्रो यता भालुडन, यता फेरि काँडे भाइ उही हेन्सन छ। अब हामी यता चिसो खानेछौँ कतै बसेर। पल्लो छेउतिर जाउँ, स्टलहरू छ पुरै होइन, स्टलहरू छ। यो चाहिँ पत्री मेला हो, पोहोर त हामीले कहाँ यहाँ के कहाँ खायो पानीले भिजेर होइन, तिमी आएको थियो त पोहोर होइन। अन्त यस्तो छ ल, केटाहरू सरुवा खाएर निस्किसकेको छ है, सरुवाको चाहिँ फोटो खिच्यो जाउँ। सही स्थल चाहिँ यहाँसम्म छ। Yeah.
खाने चाहिएछ अरूको प्लेयर जति अरूतिर जस्तो भयो भने भाइले चाहिँ प्लेट सकिसकेछ होइन है खाइसकेछ अरूले भर्खर सुरु छ भाइ के भयो मुख भयो छैन त तरकारी भाइ खोइ तिम्रो भाग तिम्रो चाहिँ खोइ भाग कसैले लडी लडी छ खोइ फेरि कस्तो मजा आएर छ खानु कस्तो भएर छ काँडे भाइको पालो नआएर फेरि टेन्सनमा छ है छिटो दे भन न मान्छेहरूलाई मिठो हुन्छ एकदम आज अलिक खाँदा ढिलो ढिलो भएको थियो मजा आएर चाहिँ कस्तो भएर त ठिकै छ नखाएको किन बुनुको फेरि अरूको एउटा डिम्बल गर्छ बुनुको त दसवटा हो नि फेरि मिठो छ छैन लडेको छ बाँच्न आएन कस्तो छ बुनु मिठो छ कस्तो छ बुनु लक्ष्मण राई कस्तो छ अस्तिभन्दा मिठो छ बाँच्न पनि छ नि त
पानी पर्न थाल्यो होइन, अब हामी चाहिँ यहाँबाट निक्लिँदैछौँ, अब फाइनल्ली पानी परेको छ, पानीको छिता लाग्यो क्यामेरामा, हामी चाहिँ